मन्ना पनि सब ढिलो बिहा गर्यो भने हैन ढिलो बिहा गर्ने बिहा मात्र बिहा छिटो गर छिटो गर भनेको ल अब म गर्छु भन्छ गरी गरी चाहिँ गरीमा गरिन्न भन्छ उसकै भर पर्नु पर्यो नि बेचरा एउटै हो त्यही हो बिहा गरेदेखिको चाहिँ हामी स्वर्ग जान्थ्यौँ कि यत्रो माया पाएको छौँ इष्टमित्रको नर्नाताको परिवार या त हाम्रो शुभचिन्तक या त तपाईँहरू मिडिया कर्मी होस् या त उसको फ्यानहरू होइन उहाँहरू सबैलाई मलाई लाग्छ त्यही नै उसको बिहा होस् उसको पनि जोडी देख्न पाऊँ उसको पनि अर्को जेनेरेसन आओस् होइन त्यो चाहिँ सबै कि सलमान खानले ढाड्दैन कि राज पाल तर यो विषयमा चाहिँ ढाँटिरहेको हो कि भन्ने जस्तो भ्रम जहिले पनि इन्टरभ्यू हुन्छ एक दुई वर्षमा बिहा हुन्छ भनेर आउँछु एक दुई वर्ष निकै नै काटिसकिसक्यो होइन मसँग चाहिँ अलिकति दाङ्गा यताबाट हुन्छ आज सपिङ हुन्छ भने छैन डुलाएर डुलाएर घरमा आइपुगिहाल्ने त्यो होइन त्यो होइन कहिले कहिले त भने जस्तो पाउँदैन जे पातेमा पैसा फाल्नु पनि त भएन भनेपछि अहिले पनि जे होस् दिदीलाई सपिङ गराइदियो कहिले काहीँ भन्नुहुन्छ तपाईँले होइन मैले पनि ल्याइदिएको छु अमेरिकाबाट एमके माइकल स्कोर्सको होइन मजा पनि हुन्छ त भाइ हो नि त यङ्गर भएपछि त जति नै भए पनि मैले पनि उसलाई गिफ्टको रूपमा दिन सक्छु मैले त्यही सोध्ने ल्याइदिएको छ भने त मुखै थुन्देपछि त मैले अभियसली नकिनेको नदिएको जस्तो भइरहेछ होइन तिहार यहाँ यत्रो पटक मनाइयो होइन खाममा त बिना खाम त दिएन होला मलाई दिने माया कि अन्तै सार्यो कि अन्तै सार्यो मेरो पनि फेभरेट गाना र अर्को गीत पनि छ नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग यो अब बाबाको फेभरेट गाना भावुक हुनुभयो बाबा हजुर यो खुसीको आँसु हो छोराले जुन तपाईँहरूले बाबाको लागि गीत गाउनु भएको छ खुसीको कुरा हो र अर्को गीत पनि यही खुसियालीमा सुनाउनुहुन्छ बाबा हजुर अहिले रुनुहुन्छ होला भन्न मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग वाओ सो नाइस मेरो पनि आँखाहरू रसाए वास्तवमा बुवाको आँखा रसाएपछि हजुर दिदी पनि बाबु कुनै हो साँच्चीकै यतिको धेरै बिजी नभएको यतिकै प्रब्लम बा बिहा पनि हुने सम्भावना हुन्थ्यो फेरि यतातिर सोच्यो भने यता बा सङ्गीतमा यति धेरै बरकरार राख्न सक्थेन कि यति धेरै एक्टिभ हुन सक्थेन कि श्रीमतीको कुरा ससु ससुराको कुरा सुन्नुपर्ने हुन्थ्यो कि मेरो अनलाइन टिभी दर्शकवृन्द नमस्कार म विश्व लिम्बू मेरो अनलाइन टिभीमा तपाईँलाई स्वागत छ आजको इन्टरभ्यू विशेष खालको छ खास गरी राई इज किङ राजेश पायल राई र उहाँको बेलायतमा रहेको सिङ्गो परिवारसँग मैले एकदमै रमाइलो कुराकानी गरेको छु र यो कुराकानीको अन्त्यसम्म यहाँहरू पक्कै पनि अडिनुहुनेछ मलाई विश्वास छ राई इज किङले आफ्नो बुवा र आमाको लागि गीत गाउँदाखेरि उहाँहरू भावुक पनि हुनुभएको छ यो अन्तर्वार्ता पुरै हेर्नुहोला र हाम्रो च्यानललाई निरन्तर माया गरिरहनुहोला यो एकदम लभली फ्यामिलीलाई मेरो अनलाइन टिभीमा एक्सक्लुसिभली त्यो पनि युकेमा धेरै धेरै स्वागत छ थ्याङ्क यू धन्यवाद सबैजनाको हाँसो चाहिँ एकदमै मिठो रहेछ यताबाट आमाबाटै सुरु गर्दाखेरि होइन आमा कति मिठो हाँस्नु भएको हजुर धन्यवाद भन्नुभएकोमा हजुर राजु दाइ तपाईँलाई युकेमा पनि धेरै धेरै स्वागत छ किनभने तपाईँभन्दा म पहिले आएको छु योपालि चाहिँ तपाईँको सातौँ पटक यो पटक युके आगमन धेरै कन्सर्टहरू भइसक्यो अब हुन पनि बाँकी छ अब तपाईँको अहिले घरै भनौँ यो एउटा लभली फ्यामिली छ दिदी हुनुहुन्छ दिदीको दिदी बिनाजुको पापा म यहीँ बस्नुहुन्छ सो अहिले म आइपुगेको छु मेरो उपस्थिति घरेलु नै सम्झेको छु मैले हजुर दिदी चाहिँ सायद पहिलोपटक मिडियामा आउनु भएको छ अलिकति लजाउनु पनि भएको छ अलिकति खुसी पनि हुनुहुन्छ हो कि नै भन्नुहोस् त दाइ हजुर म मेरो फर्स्ट टाइम हो त्यही भएर म अभियसली नर्भस पनि छु लजाएको पनि छु म नआउने पनि भनेको थिएँ फेरि आएँ
फेरि अल अफ सडन भयो त्यही भएर मलाई अलिकति अप्ठ्यारो पनि लागेको छ. तपाईँ यदि यङ देखिनुहुन्छ भनिसकेपछि त राजेश दाई त पक्कै पनि उहाँले 17-18 मेरो उमेर भन्नुहुन्छ, त्यो चाहिँ हो कि के हो जस्तो लाग्यो अहिले तपाईँ नै यदि यङ देखिनुहुन्छ. धन्यवाद भाइ. या त युकेमा हामी बसेको छौँ, कसैले यङ भन्यो भने त बुढो मान्छे पनि खुसी भएर ओ थ्याङ्क यू भन्छ. त्यही भएर तपाईँलाई आफ्टर यो इन्टरभ्यू चाहिँ राम्रो चिया कफी या जुस जे भए पनि फेरि मेरो हातबाट फेरि आउनेछ. म होममेड मम. हजुर, त्यो त मैले ग्राउन्ड गरिसकेँ र पोर्क पनि पुरै नेपाली आइटम जस्तै लाग्यो, बडो गजब लाग्यो. अब अस्ति भर्खर म युके आउने बित्तिकै बाबाको इन्टरभ्यू गरेको थिएँ, धेरैले मन पराउनु भयो, धेरैले रुचाउनु भयो र फेरि बाबालाई चाहिँ राजेश दाई भन्दा ह्यान्डसम भनेर ट्याग दिइयो, बडो अचम्म लाग्यो, खुसी पनि लाग्यो. तपाईँलाई चाहिँ कस्तो लाग्यो बाबा? होइन, त्यो मलाई धेरै माया गरेर विश्वभरि छरिएका दाजुभाइ दिदीबहिनीहरूले ह्यान्डसम भन्नुभएको हो. म त्यति ह्यान्डसम जस्तो त लाग्दैन, किनभने 80 पुगेर अहिले 9 महिना भयो, त्यस कारणले त्यस्तो ह्यान्डसम त होइन. त्यो सबैको छोराछोरी परिवार नरनाता सबैको आशीर्वादले त्यो देखिएको होला त्यस्तो ह्यान्डसम त्यस्तो लाग्छ मलाई. राज दाईलाई चाहिँ अलिकति बाबा मभन्दा ह्यान्डसम देखिनु भयो भनेर धेरै कमेन्ट आउँदाखेरि चाहिँ कस्तो लाग्यो? रिस उठ्यो कि झन् खुसी लाग्यो? कस्तो लाग्यो? झन् खुसी लाग्यो, किनभने आफ्नो शिर जसले हामीले मानिरहेकोलाई अरू व्यक्तिहरूबाट त्यस्तो प्रतिक्रिया आउँदा त झनै खुसी लाग्छ नि त. तर वास्तवमै ह्यान्डसम हुनुहुन्छ पनि मभन्दा ह्यान्डसम. जस्तो जे कुरामा जाने कस्तो छ भने म लक्की छु, मभन्दा राम्रो मेरै दाई साइला दाई रबिन गाउनुहुन्छ, भाइ राइनमिन गाउनुहुन्छ, माइला राकेश राई दाई गाउनुहुन्छ, पापा इबन्दो धेरै मिठो गाउनुहुन्छ, तर लक्कीली म पब्लिकमा छु. त्यो त सबैले बुझेकै छन्, देखेकै छन्. जस्तो अब मलाई अरू चाहिँ जस्तो तपाईँहरू दिदीभाइको सम्बन्ध पनि बडो गजबको लाग्यो क्या, तपाईँहरू कस्तो मजाले जिस्किने, तपाईँले कतिपय कुराहरू होइन यसो घोचपेच गरे जस्तो पनि, जिस्काएको जस्तो पनि, रमाइलो गरे जस्तो होइन. कस्तो छ दिदीभाइको खास सम्बन्ध अलिकति अडियन्सलाई? हाम्रो परिवारमा या त हाम्रो फ्यामिलीमा काकाको इबन्दो काका साइला काकाको पनि एउटा छोरी, बरु काइला काको चाहिँ छोरी छोरी, अनि हाम्रो फ्यामिलीमा एउटा मात्र छोरी भएको हुनाले जहिले पनि पापा मम्मीले अत्यन्त माया स्नेहका साथ पाल्नुभएको एउटा छोरी, फुलभन्दा राम्रो सजाएर राखेको, अनि त्यो कारणले अभियसली रेस्पेक्ट छ, माया छ, साथी जस्तो पनि छौँ. मेरो भन्यो भने त काठमाडौँमा बस्दा नेपालमा म स्ट्रगल गर्दा मेरो म्यानेजर भन्दा पनि फरक पर्दैन, एकाउन्टको विषयमा, शिक्षाको विषयमा होइन. जति बेला हामी पढ्थ्यौँ कख गर्दा अनि दिदीले टिचिङ गर्नुहुन्थ्यो मेरो, अभियसली काका काइला काका चाहिँ मेरो टिचर्स हुनुहुन्थ्यो मेरो. पढाउँदै पढाउँदै त्यो एउटा ठुलो नेपाली वर्णमालाको पुस्तक भन्ने थियो, रा यो रामुको तस्बिर हो, रामु तस्बिर ओके. त्यो चाहिँ अब त्यो बेलामा चाहिँ शिक्षा प्रणाली त्यस्तै थियो होइन, त्यो आई थिङ्क त्यो 2-3 थियो. अनि यिनीहरू चाहिँ मेरो काका उसले भन्यो, काइला काका छोरी, उहाँ काका चाहिँ टिचर पनि हेड टिचर हुनुहुन्थ्यो. अनि पछि चाहिँ हामी यस्तै अब त्यही हो, हामी त गाउँले परिवेशमा हुर्केको मान्छे होइन. अनि त्यो बेलामा लाग्छ मलाई हामी त्यस्तै बाहिर यस्तो खेल्ने क्रममा कतै बाहिर थियौँ क्या. अनि म चाहिँ अलिता थिएँ अनि यो यिनीहरू दुइटा चाहिँ अलिकति सिमिलर एउटै एज हो. अनि उनीहरूले चाहिँ ल को छिटो मलाई भेट्ने भनेर चाहिँ उनीहरू कम्पिटिसन भइरहेको थियो क्या. अनि कम्पिटिसन भइरहेको थियो कल्पनासँग, अनि कम्पिटिसन भइरहेको थियो. अनि अभियसली यसले चाहिँ मलाई झन्डै अब यो चाहिँ नजिक आयो नि त मेरो क्लोज. अनि त्यो भएपछि कल्पनाले अलिकति पुस गर्दै डुङ्ग झाल्यो, अनि पछि यसको खुट्टा भाँचियो, मर्क्यो. अनि पछि त अब मैले त्यहाँ अब स्कुल जानु पाएन नि त यो कति महिना. अनि मैले चाहिँ पढाउनु पर्ने हुने कि, अब मैले पढाउने चाहिँ त्यही हो, त्यो किताब थियो. अनि किताब मलाई पनि अब कसरी पढाउने भन्ने त हुनै थिएन, तर मैले चाहिँ नेपालीहरू पढ्ने त्यस्तो थियो नि त मैले. अनि उसलाई चाहिँ मैले भन्थेँ क्या, यो रामको तस्बिर हो, रामु नो रामु राजाको तस्बिर हेर्छ के त्यस्तै थियो क्या. अनि उसले जानेन, यदि जानेन भने चाहिँ अब मैले अब थाहा थिएन नि त अब कसरी पढाउने भन्ने कुरा. अनि मैले चाहिँ जानेन भने ल भन् त यो के हो, ल भन् त भनेर सोध्थेँ. अनि उसले यो रामको तस्बिर, अब उसले त वास्तवमा त्यसले जानेको थिएन मैले भनेको भरमा. अनि केही बिगार्यो भने चाहिँ टुङ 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 मिलेन यो त्यस्तो थियो, रमाइलो थियो. सम्बोधन चाहिँ कसरी गर्नुहुन्छ दिदीभाइ? तपाईँले चाहिँ त तिमी तपाईँ म त भाइहरूलाई तँ भन्छु, सबलाई त नै भन्छु मैले चाहिँ. दाइले चाहिँ तपाईँ हजुर भन्नु, कहिले काहीँ जिस्केर त म पनि चल्दैन. कल्पनासँग चाहिँ त म चल्छ, फेरि म जेठो हो, जिस उसले चाहिँ त भन्छ. ए
त्यस्तो हुन्छ रहेछ दामाले जस्तो भने मेरो साइला दाईलाई म त भन्छु साइला दाई भन्दा अलिक माथिको दुई लेभल माथिको अब चाहिँ एउटा रमाइलो प्रश्न गर्छु जस्तो म हजुरहरू तिनैजनालाई सोध्छु सुरुमा आमालाई सोध्छु तपाईँको छोरा राजेश पायल राई राई इज किङ भनेर सबैले चिन्नुहुन्छ होइन उहाँको सबभन्दा मनपर्ने बानी चाहिँ तपाईँलाई के छ मलाई त सबै नै आफ्नो छोराको बानी बिहार सबै मनपर्छ यो बाबु अनि मन नपर्ने पनि केही छ छैन मसँग मन नपर्ने सब ढिलो बिहा गर्यो भने होइन ढिलो बिहा गर्ने बिहा मात्र बिहा छिटो गर छिटो गर भनेको लो अब म गर्छु भन्छ घरि घरि चाहिँ घरिमा गरिन्न भन्छ उसकै भर पर्नु पर्यो नि बिचरा यो टपिकमा म फेरि आउँछु जस्तो बाबालाई सोध्छु हजुरलाई चाहिँ राजेश दाईको एकदमै मनपर्ने बानी के छ होइन मनपर्ने बानी उसको मलाई सबै मन पराउँदा उसले चाहिँ मन पराउने चाहिँ कस्तो भनेदेखि ऊ त्यो च्याप्लेस यस्तो च्यालेन्ज मन पराउँदैन त तर म गरोस् मनभरि हृदयभरि माया चाहिँ ऊ साइकोलोजी पनि अलिअलि जान्ने कोसिस गर्छ त्यस्तो खालको चाहिँ ऊ मन पराउँछ उसको बानी चाहिँ त्यस्तो छ र मलाई त्यो पनि पक्ष मन पराउँछ हजुरलाई चाहिँ जस्तो राजेश दाईले सुधार्नुपर्छ जस्तो केही लागेको त्यस्तो केही छ होइन त्यस्तो त लागेको छैन अब सुध्रेकै छ तर एउटै हो त्यही हो बिहा गरेदेखिको चाहिँ हामी स्वर्ग जान्थ्यौँ कि यत्रो माया पाएको छौँ इष्टमित्रको नरनाताको हाम्रो शुभचिन्तक विश्वभरि छरिएर बस्नु भएको छ अब एउटै चाहिँ त्यो का उसको शुभ विवाह सम्पन्न गर्नु पाए अझै सुनमा त्यो सुगन्ध हुन्थ्यो भने खालि त्यति मात्र मलाई मन परेको अरू त ठिकै छ सबै राम्रो छ अब दिदीलाई पनि म त्यही क्वेसन सोध्छु सुरुमा मन परेको बानी के छ तपाईँको भाइको अभियसली आमाले भने जस्तै आफ्नो के भन्छ नेपाली उखान छ एउटा मलाई ट्याक्कै आएन बाला राम्रो आफ्नो बाली राम्रो होइन ए बाला राम्रो आफ्नो बाल के बाली राम्रो अर्का होइन न के त्यस्तै के छ के भन्नुगर्दा कस्तो भने अभियसली मेरो भाइ हो उसलाई सबै कुरा राम्रो लाग्छ भन्दैमा ऊ चाहिँ सबै कुराले सम्पन्न ऊ चाहिँ अब त्यो केही नै छैन भन्ने कुरा त होइन तर मलाई अब सबै नै राम्रो लाग्छ अनि सबैभन्दा राम्रो पक्ष चाहिँ उसको के छ भने उसलाई मनपर्ने कुराहरू दिएपछि उसले खानाहरू खानेमा पनि मलाई यो ऊ भन्ने छैन उसले मजाले खाइदिन्छ है अनि खाइसकेपछि अब हामीसँगै उसले भनिहाल्यो काठमाडौँ बस्दा उसको म्यानेजर म त्यो बेलामा त भाँडा धुने त आफ्नो छँदै थियो ड्युटी त्योभन्दा अर्को पनि थियो पानी भर्ने पानी भर्ने अनि गर्दाखेरि अभियसली अभियसली मैले भनेको काम चाहिँ उसले चाहिँ गर्छ भनौँ न सबै नै अनि त्यो हिसाबले उसले सबै राम्रो छ एक दुईवटा हुनसक्छ अब सायद त्यो मिडियामा अब म के के त्यही हो हाम्रो सबैभन्दा ठुलो भनेको चाहिँ सबै हामी परिवार या त हाम्रो शुभचिन्तक या त तपाईँहरू मिडियाकर्मी होस् या त उसको फ्यानहरू होइन उहाँहरू सबैलाई मलाई लाग्छ त्यही नै उसको बिहा होस् उसको पनि जोडी देख्न पाऊँ उसको पनि अर्को जेनेरेसन आओस् होइन त्यो चाहिँ सबै जुनियर राजपाल होस् या त जुनियर होइन त्यो भन्ने चाहिँ छ सबैलाई नै अब मलाई लगायत हाम्रो फ्यामिली लगायत सम्पूर्णलाई होइन त्यही राम्रो नै छ भन्छु म त कहिलेकाहीँ राजेश दाईले युके आउँदा अथवा तपाईँहरूको भेटमा कतिपय कुराहरूमा दङ्ग्याउने अलिकति हुन्छ नि त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न खासै त्यस्तो साह्रो छैन किनकि म म्यानेजर हो नि त उसको त्यो हिसाबले उसले त्यस्तो धेरै मलाई गर्नु चाहिँ सक्दैन जे होस् मसँग चाहिँ अलिकति दङ्गा यताबाट हुन्छ आज सपिङ हुन्छ भने छैन डुला डुला घरमा आइपुगिहाल्ने त्यो होइन त्यो होइन कहिले कहिले त भने जस्तो पाउँदै पनि जे पातेमा पैसा फाल्नु पनि त भएन भनेपछि अहिले पनि जे होस् दिदीलाई सपिङ गराइदियो कहिले काहीँ भन्नुहुन्छ तपाईँले होइन मैले पनि ल्याइदिएको छु अमेरिकाबाट एमके माइकल स्कोर्सको होइन मजा पनि हुन्छ त्यो भाइ हो नि त यङ्गर भएपछि त जति नै भए पनि मैले पनि उसलाई गिफ्टको रूपमा दिन सक्छु मैले त्यही सोध्ने ल्याइदिएको छ भने त मुखै थुन्देपछि त मैले अभियसली नकिनेको नदिएको जस्तो भइरहेछ होइन तिहार यहाँ यत्रो पटक मनाइयो होइन खाममा त बिना खाम त दिएन होला तपाईँहरूको फ्यामिलीमा सबभन्दा रमाइलो चाहिँ को हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई देख्नुहुन्छ म अलि फनी टाइपको छु अनि
साना दाई केली अलिक कम बोल्नुहुन्छ भन्नुहुन्छ, कान्छा व्यवहारिक छ भन्नुहुन्छ, व्यवहारिक चाहिँ म छैन बरु भन्नुहुन्छ। म चाहिँ बेसिकली मेरो प्रोफेसनललाई ज्यादा ध्यान दिन्छु, अनि कतिपय अवस्थामा चाहिँ उहाँले होइन आफन्तको गुनिउ चोली हुन्छ, विवाह हुन्छ, पास्नी हुन्छ, यस्तोमा गइदिनु एटेन्ड भइदिनु भन्छ। अफसोस मसँग त्यो टाइम एटेन्ड गर्ने टाइम हुन्न, अनि त्यो नहुँदा चाहिँ घर परिवार कहिले काहीँ हुन्छ, गइदिएँ जानु। अनि वर्षकमा चाहिँ के गर्छु भने खुसियाली पार्टीहरूभन्दा बरु मरणमा चाहिँ प्रायः प्रायः एक धुलुक बरु गइदिन्छु, किनभने खुसी हुँदा बाँच्दा त सबै आफ्नो छ, तर मरिसकेपछि उसको जाने उसलाई यो गर्ने त्यो टाइपको छु म। तर त्यति धेरै अव्यवहारिक चाहिँ छु जस्तो लाग्दैन। अब भनाइ हो, आफ्नो भाइ हो, काइँला हो, काइँला भन्नुहुन्छ, भाइ हो, छोरा हो, त्यो कारणले अब हरेक चिज त सम्पूर्णता नदेख नहोला पनि भइँदैन पनि सम्पूर्णता त। हामी आफूलाई कोसिस त गर्छौँ कि म सफल हरेक चिजमा सफल हुँ, सम्पूर्ण हुँ, तर सकिँदैन। कतिपय अवस्थामा भगवान्लाई त कतिले गाली गरिरहेको हुन्छ, मैले त हरदम कोसिस गरेर आउँछु, त्यस्तो हुन्छ, त्यस्तो छु। जस्तो अब दिदीलाई सोध्छु म, राजेश दाईको तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन चाहिँ हो? धेरै छन् मिठा मिठा गीतहरू, अहिले ठ्याक्कै अब मैले यसकै शब्द नै पैसा ल्याउनु पर्ने हुन्छ, मलाई उसको सबै गानाहरू राम्रै लाग्छ है, सबै नै राम्रो लाग्छ मलाई। कुनै आज एउटा तपाईँले हुन्छ नि फेभरेट गाना फरमाइस गर्नु पऱ्यो अडियन्सको लागि राजेश दाईको तर्फबाट, कुन भन्ने धेरै छ है, अब उसलाई किन चिनाउने गीत, अब हामी त धेरै छ उसको गीतहरू मन पराउनु श्रोतहरूलाई, कसलाई कुन मन पर्ला, कसलाई कुन मन पर्ला तपाईँलाई चाहिँ? मलाई मैले अघि सोध्दै सोचिनँ, अहिले मलाई ठ्याक्क भन्नलाई दिउँ कि क्या हो यो, सबै नै मनपर्छ, बुवालाई चाहिँ मनपर्छ, मलाई पनि मनपर्ने धेरै छ, त्यसले गर्दाखेरि मैले अहिले एउटा मात्रै ठ्याक्क भने जस्तै बाबाको त त्यही हो, मैले मायाले दिएको चिन्यो फाल्यो कि राख्यौ, त्यही गीत हो हजुरलाई पछिल्लो टाइमको उसको मलाई धेरै मन पराउने मध्येको। अलिक म चाहिँ कस्तो टाइपको मन पराउँदो रहेछु भन्दाखेरि अरूले पनि भन्छ, दुःख सुख चाहिँ एउटै किसिमको हो र दुःखमा धेरै माया गर्नुपर्छ जस्तै, यसको जस्तै पहिला मलाई मन पराएको नमाग मसँग सहारा नमाग आकामा छु जनता र नमाग। अब यो चाहिँ हामी नेपालीहरू गरिब छौँ र नै हामी गरिब छैनौँ, देश गरिब छ, अहिले प्रगति भइरहेछ, खुसीको कुरा। अब जुन तारा मागेर त हुँदैन, म भुइँमा छु, म त काङ्क्षी चाहिँ मलाई मन पराउँदैन भन्ने किसिमको उसको त्यो गीत। अहिले त्यसमध्येमा धेरैवटा मलाई मन पराउने मध्येको छ, मैले मात्र होइन संसारभरि छरिएर बसेका दाजुभाइ दिदीबहिनीहरूलाई मन पराएको गीतहरू छ र नै आज राजेश पायल भएको छ। मलाई पछिल्लो टाइममा मन पराउने चाहिँ त्यो मैले दिएको माया चिन्ह, मैले मायाले दिएको चिन्ह फाल्यो कि राख्यौ, भनेको मेरो पनि फेभरेट गीत हो। म जस्तै तपाईँ यहाँ युके आउनुहुन्छ, म उदाहरण दिन्छु तपाईँलाई, म अत्यन्त माया लाग्यो तपाईँलाई हेर्दाखेरि अनि तपाईँको एक्टिभिटी, त म के भन्न चाहन्छु, मैले सम्झेँ तपाईँलाई, तर तपाईँले चाहिँ सम्झिनु हुन्छ कि हुन्न, दोहोरो हुनुपर्छ भन्ने किसिमको मेरो भाव चाहिँ छ। हजुर, त्यही गीत अब दुइटै, अब दिदीको चोइसको पनि अनि त्यसपछि बाबाको पनि, आमाको कुनै छ छुट्टै अर्को? ठिकै छ, मेरो त उहाँहरूकै सबै। आमा झन् हँसिलो हुनुहुँदो रहेछ होइन? हजुर, कुनै फरमाइस गर्नुहुन्छ भने आज छोराले तपाईँकै लागि गाउनुहुन्छ, त्यही गीत त्यही गाओस् न। हजुर हुन्छ, ल हुन्छ, तपाईँलाई अनुरोधै गरेँ मैले। अभियसली म प्रायः कतिपय इन्टरभ्यूहरू चाहिँ त्यो गीत गाइदिनुहोस् न भने अड हुने जस्तो गर्छ, तर अब अभियसली पापा मम्मी दिदीले भनेपछि त त्यो गीत त बादल लिम्बू भाइले कम्पोज गर्नुभएको र भद्रकला आम्बहाङ राईजीले लेख्नुभएको। मैले मायाले दिएको चिन फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो।
मेरो पनि फेभरेट गाना र अर्को गीत पनि छ नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग यो अब बाबाको फेभरेट गाना भावुक हुनुभयो बाबा हजुर यो खुसीको आँसु हो छोराले जुन तपाईँहरूले बाबाको लागि गीत गाउनु भएको छ खुसीको कुरा हो र अर्को गीत पनि यही खुसियालीमा सुनाउनुहुन्छ बाबा नमाग मसँग सहारा नमाग भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग वाओ सो नाइस मेरो पनि आँखाहरू रसायो वास्तवमा बुवाको आँखा रसाएपछि हजुर दिदी पनि भावुक हुनुभयो होइन खुसी लाग्यो यो खुसीकै क्षण हो अब एउटा चाहिँ देशले एउटा यति राम्रो सङ्गीतमा प्रतिभा पाउनु भएको छ आमाका पनि आँखा रसाइसकेका छन् खुसी लाग्यो मलाई के भन्नुहुन्छ दाइ यति धेरै माया पाउनु भएको छ परिवारको माया त छँदैछ देशको माया पाउनु भएको छ डेफिनेटली कहिले काहीँ मलाई लाग्छ कि मेरो परिवारभन्दा देश ठुलो सोच्छु सङ्गीत ठुलो सोच्छु किन सङ्गीतको कारणले तपाईँहरूमा चाहिँ युके आउँदा मिटहरू दिइरहन्छु तर अभियसली कि यो परिवार नभएकोमा म हुन्थिनँ फेरि मैले गीत सङ्गीतको योगदानको कुरै छोडौँ राजेशपाल राईको नामकै कुरा छोडौँ कि उहाँहरूको सन्तानमा नजन्मेको भए मेरो नाम हुन्थेन मैले सङ्गीतमा आउँथिनँ होला हरेक चिज उहाँहरूको कहीँ न कहीँ गार्जेन्स छ आशीर्वाद छ माया छ स्नेह छ तर अरू जस्तो छिटो छिटो हामी भेटघाट गर्न पाइँदैन दुःख लाग्छ कहिलेकाहीँ तिहारमा म कहाँ पुगिरहन्छु दसैँमा कहाँ पुगिरहन्छु फेस्टिभलहरू सँगै मनाउन पाइरहेको हुँदैन कतिपय तर यसरी कन्सर्टमा आउँदा आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँले बोलाउनु भयो र मेरो फ्यामिलीसँग यसरी भेट्ने मौका दिनुहुन्छ खुसी लाग्छ म जतिको भाग्यमानी त मलाई लाग्छ संसारमा धेरै कम मान्छेहरू हुनुहुन्छ बाबा जसरी तपाईँको कुराकानी सुनेर तपाईँ गीत सुनेर भावुक हुनुभयो तपाईँ पनि अक्सर मैले चाहिँ अब इन्टरभ्यूहरूमा आमाको भन्दा पनि बुवाको धेरै कुरा गरिराखेको उहाँको पोलिटिकल ब्याकग्राउन्डको जस्तो खोटाङको जीविस सभापति हुनुहुन्थ्यो भनेर पटक पटक तपाईँले भनिराख्नु भएको हुन्छ कस्तो छ बुवा छोराको हुन्छ नि एउटा कनेक्सन कतिपय त परिवारमा हुन्छ नि बुवा छोरा बिच्ने बेमेल भएको सम्पत्तिको कुराहरूमा त्यस्तो भएको पनि धेरै सुनिन्छ तर तपाईँहरूको त यति धेरै राम्रो रहेछ के भन्नुहुन्छ बाबालाई आज के भन्नुहुन्छ हरदम इन्टरभ्युजहरूमा डेफिनेटली मम्मी त अभियसली हुनुहुन्छ हामीसँग मेरो साथमै हुनुहुन्छ पापा हुनुहुन्छ तर पापाको ज्यादातर भन्नुको अर्थ चाहिँ पापाले जुन हिसाबले आफ्नो जीवनकाल खण्ड आफन्त परिवार बिर्सिएर जिल्लावासीको लागि यति धेरै सङ्घर्ष गर्नुभयो यति चाहिँ समाज सेवा गर्नुभयो तर अन्तत त्यसको फलस्वरूप पापाले धेरै त्यसको फिडब्याक नपाएको हो कि हुन त कर्म गर्ने त्यसको आशा नगर्नु भन्ने हो आफ्नो दिलो ज्यान ब्रिटिस आर्मी छोडेर चाहिँ पोलिटिक्समा जनताको लागि जिल्लावासीको लागि सेवा गर्छु भनेर लाग्दा लाग्दै पनि कतिपय मान्छेहरूले चाहिँ त्यति त्यो चिजलाई गहन विषयले नसोचिदिएको हो कि सिम्पली सोचिदिएको हो कि पोलिटिक्समा आएको जस्तो लाग्छ र भन्छु कि पापा इज ग्रेट कि जिल्लाको लागि रत्न राईको योगदान कम आएको मिल्दै मिल्दैन अहिले पनि धेरै राजनीतिक कर्मीहरू आउनु भएको छ स्वागत छ उहाँहरू हाम्रै जिल्लाकै लागि गरिरहनु भएको छ विकास समाजको लागि सेवा गरिरहनु भएको छ तर जुन हिसाबले पापाले जिल्लावासीको लागि गर्नुभयो त्यो काम पक्कै पनि कम भएको नै मिल्दैन त्यो कारणले भनिरहेको हो अरू विषयमा त हाम्रो बेमेल छँदै छैन न सम्पत्तिको कुरामा छ दिदीको आफ्नै सम्पत्ति छ मेरो आफ्नै सम्पत्ति छ त्यो भनिरहँदा छ भन्ने देखिन्छ तर हुज इज मलाई पुग्ने मेरो लागि छ पापाले त धेरै राजनीतिमा लागेर सक्नु मात्रै भयो सम्पत्तिकै कुरा गर्ने भने जोड्नु भएन नत्र भने अरू नेताहरू उहाँहरूभन्दा धेरै जुनियर आएका नेताहरूको आज सबको गाडी जग्गा छ तर पापाको नाममा त्यस्तो छैन र हामीले दुःखेसम्म मानेन कि तपाईँले सेवा गर्दा गर्दै त्यो सम्पत्ति सक्नुभएको आफ्नो लागि होइन कि जनताको लागि जिल्लावासीको लागि त्यही हिसाबले त उहाँको धेरै सम्पत्ति छ उहाँको धेरै नाम छ हो अहिले फलस्वरूप डिजिटलाइजको चाहिँ मिडियाको कारणले मलाई ज्यादा धेरै चिन्नुहुन्छ होला तर चिनिनु ठुलो कुरो होइन कि उहाँले गर्नुभएको कर्म जिल्लाको लागि त्यो ठुलो कुरा जस्तो लाग्छ र पापाको प्राय कुराहरू हुन्छ र अब अलिकति रमाइलो कुराकानी गर्दाखेरि अब आमाले पनि भन्नुभयो बाबाले पनि भन्नुभयो
दिदीले पनि भन्नुभयो, सोध्नु पनि भयो, बाबालाई पनि म सोध्छु, जस्तो तपाईँले अब उहाँहरू तिनैजनाले अगाडि कहिले बिहा गर्ने भनेर सोधिराख्दाखेरि त आज त एउटा आश्वासन त दिनुपर्ला, अरू बेला त तपाईँले मिडियामा म ढाड्दै ढाड्दिनँ, सबै थाहा छ कि सलमान खानले ढाड्दैन कि राज फल ढाड्दैन, तर यो विषयमा चाहिँ ढाडिरहेको हो कि भन्ने जस्तो भ्रम, जहिले पनि इन्टरभ्यू हुन्छ एक दुई वर्षमा बिहा हुन्छ भनेर आउँछु, एक दुई वर्ष निकै नै काटिसकिसक्यो होइन, फेरि ल अर्को चाहिँ एक दुई वर्षमा हुन्छ भने यो कस्तो हुन्छ भने लेखान्त रहेछ, लेखान्त भएको चिजले मैले हरेक चिज उपभोग गर्दैछु, हरेक आम श्रोताहरूको आशीर्वाद माया यति धेरै पाएको छु कि तर यो चिजमा कहीँ न कहीँ म चुकिरहेको छु जस्तो मलाई लाग्छ, तर साँच्चीकै यतिकै धेरै बिजी नभएको यतिकै प्रब्लम बा बिहा पनि हुने सम्भावना हुन्थ्यो, फेरि यतातिर सोच्यो भने यता बा सङ्गीतमा यति धेरै बरकरार राख्न सक्थेन कि, यति धेरै एक्टिभ हुन सक्थेन कि, श्रीमतीको कुरा सासु ससुराको कुरा सुन्नुपर्ने हुन्थ्यो कि, ल आज युगेन जाउँ भोलिपल्ट बुढीले पनि लैजाउँ भन्ने थियो, यो जुन किसिमको बरकरार छ त्यो नहुनु पनि सक्थ्यो भने त्यो, तर लेखान्त हो, बिहा पक्कै हुन्छ, म निश्चन्त तपाईँहरूको अब जन परिवारसँग छु, मैले यो बाचा गरेको छु बिहा पक्कै हुन्छ, तर मैले अझै पनि ठोकिया गर्दिनँ कि कहिले हुन्छ भनेर होइन, तर हुनु चाहिँ हुन्छ, आरामले हुन्छ र ठुलै विवाह हुन्छ। जस्तो अब म दिदीलाई एउटा प्रश्न सोध्छु, एकदमै तपाईँ ब्युटिफुल पनि हुनुहुन्छ, जमानामा के हिरोइन हुने त्यस्तो केही अफर आएन, अथवा तपाईँको भाइले नै पनि तपाईँ हिरोइन खेल्नुपर्छ त्यस्तो केही भन्नुभयो भएन? म त यति खुसी भयो भाइ, ओभर द मुन, यति राम्रो भनिदिनु भएकोमा, तर म छैन है, तर हुन त म यङ हुँदाखेरि फेरि फुर्के जस्तो हुन्छ, यङ हुँदाखेरि सबैले भन्थ्यो राम्री राम्री राम्री, तर मलाई त लाग्दैन थियो, म एकदम सिम्पल खालको मान्छे थिएँ, के भन्छ उसले त त्यो बेलासम्म त मलाई त म्यानेजरलाई बोलाउनै सक्दैन, कहाँ हिरोनीमा अफर गराउनु लानु सक्छ, अहिले जस्तो भए चाहिँ सायद, अब त्यस्तो थिएन। अनि तर हुनुहुन्थ्यो नृत्य गर्नुहुन्थ्यो, अनि हामी हेर्थ्यौँ, अनि त्यो स्कुल लेभलको पूर्वाञ्चल नृत्य प्रतियोगितामा स्कुलहरूकोमा प्रथम हुन्थ्यो, हाम्रो खोटाङबाट धनकुटा, अनि धनकुटा हरेक जिल्लाको आए हुँदा पनि उहाँहरूको प्रथम भएर आउनु भएको रे, यो सिल्ड सिल्ड होइन हेर्थ्यौँ, अनि नाच्नुहुन्थ्यो त्यति बेला अब हाम्रो त्यो कन्सेप्ट पनि थिएन कि राम्री हुने मान्छे चाहिँ हिरोइन हुन्छ, अनि त्यस्तो थिएन नाच्ने, त्यो धेरै अगाडि स्कुलबाट नाचेको हो, त्यही भएर फेरि पछि सर छिरेपछि पनि खासै त्यो नै भएन। अब म आमालाई सोध्छु है, जस्तो राजेश दाई जन्मिँदाखेरि चाहिँ नि कस्तो हुनुहुन्थ्यो भन्नाले, त्यो बेला एउटा हुन्छ नि छरछिमेकमा पनि अब हुन्छ नि अलिकति पोजिटिभ एउटा एनर्जी जस्तो एउटा हुन्छ नि पोजिटिभ भाइब जस्तो सबैले चर्चा गर्ने, ओहो तिम्रो छोरा भन्ने त्यस्तो केही थियो हुन्छ नि, एउटा को इन्सिडेन्स संयोग जस्तो त्यस्तो केही थियो, सबै खुसी हुने त्यस्तो माहौल त्यस्तो केही थियो? हुन त हरेक छोराछोरी जन्मिँदा खुसी हुन्छन्, तर अब राज दाई अब यति चर्चित हुनु होला भनेर त तपाईँहरूले पनि त्यो बेला त सोच्नु भएको थिएन, कस्तो थियो त्यो हुन्छ नि उहाँको बाल्यकाल पनि सम्झिदिनुहोस् अलिकति। चञ्चल थियो सानोमा त, आजभोलि जस्तो होइन, यताउता गर्ने, फेरि यताउता गर्यो, अलिअलि गीत पनि गाइन्थ्यो त्यो सानोमा, यताउता त्यस्तै थियो, होइन सानैदेखि गाउँथ्यो। अनि अलिक कोदाली कतिको गर्नुहुन्थ्यो उहाँले? घाँस दाउरा कतिको गर्नुहुन्थ्यो? घाँस दाउरा गर्नु त उसलाई सानो डोको नचहने, यत्रो ठुलो सबैले ठिक ठिकको छान्ने, त यत्रो खङ्ग्रे भए पनि हुने, ज्याम ज्याम लायो अनि त्यसलाई भरिम क्या हो खाद्नु पर्ने क्या हो लिएर आउँथ्यो, अनि खेतमा गयो भने ए झार टेको न झार छोरा, हो किन झार टेक्नु, पानीले कुहाउँछ पानीले भन्ने, अनि टुक्रुक्कै बस्यो गीत गाउँथ्यो, धेरै रमाइलो हुन्थ्यो। अनि जस्तो अहिले तपाईँहरूको हुन्छ नि अब प्रिय राजेश दाईको बारेमा कुरा गर्दाखेरि धेरैले धेरै मान्छेहरू कलाकारहरूको नाम जोड्नु भएको छ, कसको कसको थाहा छ हजुरलाई? जस्तो रेखा थापाको नाम आउँछ, अहिले पछिल्लो समय त सुरक्षा भट्टराईको पनि नाम आउँछ, उहाँ चाहिँ हामी जस्तै सञ्चारकर्मी हुनुहुन्छ, के के अधिकारीको नाम आउँछ, धेरै नाम जस्तो यो न्युज रहेछ यो गसिप रहेछ त्यति वास्ता गर्नु, तर जुन बेला एकताका अरू नायिकाजीहरूसँग नाम जोड्दा चाहिँ हो र भने जस्तो के हो होइन क्वेसन हुन्थ्यो, अचल चाहिँ तर अचल चाहिँ उहाँहरूलाई यस्तो नै हुँदो रहेछ, गसिप इज लाइक नट्स न्युज इज फेक भनेर हुन्छ, विश्वास गर्नुहुन्न होला, ए सोध्नुहोस् तर सोध्नु त मैले क्रस गरेँ, बाबालाई त्यस्तो कुराहरू
होइन त्यस्तो विश्वास लाग्दैन, अब मैले भन्ने गरेको छु उसको उसलाई चाहने हो, उसले ल्याउने हो, हामी खुसी छौँ, मैले त त्यही भन्ने गरेको छु। ल्याउनु चाहिँ पर्यो, दबाब भन्छ नि त, चौतर्फी दबाबले जसरी भए पनि बुहारी चाहिन्छ भन्ने नै हो हाम्रो चाहिँ। तिनीहरू सबैले कराएको कराएकै ल ल्याउनु पर्यो, भाउजू चाहियो, कसैले बुहारी चाहियो, यतिकै छ कोनी, अब विचार गर्दो ल्याऊ ल्याऊ हाम्रो त भन्ने काम हो। हजुर, आमालाई पनि जस्तो जो ल्याए पनि ठिक हुन्छ होइन, भन्नाले जातसातको कुरा छैन केही पनि यहाँलाई पनि, बाबाले चाहिँ अस्ति त्यही भयो। हजुर, विचार गरिहाल्छ नि उसले, बाठो हुनुहुन्छ होइन। हजुर, बाठो छ, अब लु बुहारी ल्यायो भन्दा उसले विचार गर्छ। दिदीलाई चाहिँ को सेलिब्रिटी उहाँको जोडीको रूपमा यसो चर्चा पनि हुन्छ, चर्चा गरिँदाखेरि को चाहिँ मनपर्छ तपाईँलाई चाहिँ? अब मलाई त भन्नाले अब सबै राम्रो हुनुहुन्छ होइन, त्यो हिसाबले जस्तो मलाई त अब मैले थाहा पाइसकेँ नि त, त्यो चाहिँ अब फेक हो, मतलब हुन्छ नि त, त्यो हिसाबले चाहिँ मैले यसलाई यही जोडी हुन्छ भन्ने त मैले सोच्दै सोच्दिनँ क्या, न्युज आउँछ अँ त्यो त गसिप हो भन्ने जस्तो लाग्छ, अनि मैले अँ ऊ चाहिँ म्याच हुन्छ, उसलाई चाहिँ उसको जोडी चाहिँ राम्रो छ भन्ने नै सोच्दिनँ, सबै उहाँ राम्रो हुनुहुन्छ है। आज अब जस्तो भर्खरै युके आउनु भएको छ दाई, आज चाहिँ नयाँ कोट चिटिको लाउनु भएको छ, यो दिदीले किनिदिनु भएको जस्तो लाग्यो के हो यो? उसले मेरो माला दाई राकेश राईको छोरा, उसले के एकदम सुहाइरहेछ, छोराको कमाइ लाउनु भएको छ उसले आज। अनि प्रायः त म डेफिनेटली अघि जिस्किने मात्रै भन्ने हो, तर ऊ चिज भतिजले चाहिँ तपाईँले त्यत्रो सानोमा खेलाउनु भयो, हुर्काउनुहुन्थ्यो टाइपको, माया गर्नुहुन्थ्यो, मैले यहाँ कमाउनु थालेँ, ल आज गर्छु, शुभ क्षमा पनि हुनुहुन्थ्यो, बाहिर मैले पढ्दैन क्षमा म सक्छु अब डुइट भने, अनि फेरि उसले चाहिँ आफै गएर उसकै चोइसमा यो लिएँ, अनि यो गर्दा चाहिँ खुसी पनि लाग्दछ, अनि बुढा भए क्या हो जस्तो पनि लाग्दछ, जब कि दाईको छोराले मलाई युकेमा किनिदिनु थाल्यो कोट भनेपछि त कि त म नसक्ने नै हुनु आँटेँ, कि बुढा हुनु आँटेँ, कि त उसको प्यार ज्यादा, त्यही भएर प्यार ज्यादा छ भन्ने जस्तो लाग्छ, खुसी लाग्यो मलाई, किनभने हरेक बाबुआमाको चाहना सपना इच्छा छोरा आफ्नो खुट्टामा उभिएर हिँडोस्, राम्रो कमाइ गरोस्, सबैले वाहवाही गरोस्, सबैले प्रशंसा गरोस् भने, आज आफ्नै आँखामा उसले यो युके जस्तो अत्यन्त महँगाई, पैसा पनि ठुलो 140 पर को पाउन्ड्सको भनेपछि त्यो ठाउँमा आएर उसले किनिदा त खुसी नै लाग्छ, चाहे यो महँगो होस् चाहे सस्तो होस्, त्यो प्रेजेन्स भनेको अनमोल हुन्छ, यसको कुनै मूल्य नै छैन। अफकोर्स, जस्तो अब तपाईँले बुवालाई चाहिँ यो वाम्बुले टोपी ल्याइदिनु भएको छ नेपालबाट योपालि होइन, ओखलढुङ्गाबाट, हजुर, अनि आमा र दिदीलाई चाहिँ के के ल्याइदिनु भयो त? दिदी त अब अघि भने अब माइकल कोर्स बाहेकको या ब्रान्डेड बाहेकको लगाउनु नि हुन्न, कि त बरु टिपिक बरु कुर्ता सुरुवाल टाइपको, त्यो पनि मैले तिर्नु पर्ने, कति चाहिँ अब फेरि त्यो तिहारमा लाउनु छ लाइक लोटाहरू चाँदीको ल्याइदिन्छु, ल्याइदिँदा मम्मीलाई चाहिँ बरु छैन चोइसेस छैन, किनभने मम्मीलाई मैले आज मैले धेरै अगाडि हङकङबाट तिन टिलको भन्ने फर्स्ट कमाइ थियो हो, आज जुन टिल हो तर बुवाले त्यो राजनीतिमा सिधाइदिनु फर्स्ट कमाइ मैले त्यहाँदेखि मैले 96 को अब अन्तिम अन्तिमतिरसम्म एकदमै रमाइलो कुराकानी भयो, अन्तिममा चाहिँ आमाले आज छोरालाई केही सोध्नुपर्ने केही छ हजुरले? आफूले जन्माएको छोरालाई कुनै प्रश्न सोध्नु पर्यो भने खै अब सोध्नु त हामी त अरू भन्दा पनि बुहारीकै कुरा ल्याइराख्छौँ, अनि भन्छ त्यसो भन्छ, अन्त अब ल्याउला क्वेसन सोध्नु रे, कहिले ल्याउने छोरा भन्नु पर्यो, कहिले ल्याउने भन्छु छोरालाई, अब केही भन्ला उसले आमालाई, अब दिदीलाई पनि सोध्न लगाऊ त्यही क्वेसन, ए हाम्रो त आन्सर त्यही नै हो, अब सबभन्दा ठुलो क्वेसन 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 मार्क क्वेसन मार्क क्वेसन मार्क धेरैवटा क्वेसन मार्क चाहिँ बुहारी कहिले आउने, बुहारी कहिले भित्र आउने, त्यही नै हो सब, त्यही छ। ओके, सो अब तर दाइले भनिसक्नु नै भएको छ यो लेखान्त हो होइन, भाभीले जे लेखाएको छ त्यही हुन्छ भनेर भन्नुभएको छ, त्यही नै होला तपाईँको जवाफ अथवा के भन्नु? यो छोरा र छोरी मैले विभेद गर्नु खोजेको होइन, हामीले जति बेला म अलिअलि थाहा पाउँथेँ बिहा टाइपको दिदीलाई माग्न रिस उठ्ने, यो भिनाजु राम्रो छ कि नराम्रो छ रिस उठ्दैन,
अब त्यस्तो नि त बाँचो चाहिँ सोला होइन अनि दिदीको बिहा ला दिदीले हामीलाई छोडेर गयो टाइपको अब अभियसली अब हामीले चाहिँ अर्काको ल्याउँदैछौँ त्यो कारणले सोच विचार त गर्नै पर्छ एकपटक गरिने विवाह हो होइन त्यो कारणले म उहाँहरूलाई विश्वस्त मात्रै भन्छु कि ठोकुवाका साथ बाचाका साथ चाहिँ भन्दिनँ बिहा हुन्छ गर्छु चाँडै गर्छु अब त्यो त अटोमेटिक क्वेसन जस्तो भइसक्यो कि भेट्ने बित्तिकै ढोकभेट गऱ्यो कहिले बिहा हुन्छ होइन अटोमेटिक क्वेसन त्योबाट मुक्ति पाउँ भनेको चाहिँ हो नै हो निकै वर्ष नै भइसक्यो तर यो समय यति बलवान छ कि कहिले कहाँ म ज्यादातर मैले अघि भने प्रोफेसनललाई त्यति धेरै माया गर्छु यति धेरै प्रोफेसनललाई माया नगरेको भए म यो स्थानमा नहुनु पनि सक्छु तर यो स्थानमा पुर्याउनको निम्ति आम श्रोताहरूको आशीर्वाद आम दर्शकहरूको आशीर्वाद नै विदाउट अडियन्स विदाउट चाहिँ त्यो म कल्पनाको पनि गर्न सक्दिनँ त्यही कारणले त्यो चिज पनि यत्रो चिज त सबै दिइसक्नुभयो मलाई मैले त्यो विवाह बुहारी नारी कहीँ न कहीँ कसैको छोरी कसैको बहिनी दिदी तयार होला कहीँ न कहीँ म जब ठिक हुन्छ यो हो टाइम भन्ने भगवान्ले टङ्ग घन्टी बजाउँछ म त्यति बेला बिहा गर्न तयार छु भनि नै रहेको छु अहिले मैले नाइ भनेकै छैन आन्सर पनि त्यही रेडिमेड नै छ अहिले रेडिमेड नै छ चर्चा चलेका जो तपाईँसँग नाम जोडिएका पात्रहरू जो हुनुहुन्छ होइन कलाकार कलाकारितासँगै जोडिएका पत्रकारितासँग जोडिएका तीमध्ये को ल्याउँछु भनेर आश्वासन त्यस्तो केही छ दाइलाई छैन त्यो त उहाँहरूले त खालि यो फेक न्युज हो गसिप हो भनेर त्यो त्यतातिर प्रायः उहाँहरूले नजर पनि लगाउनु भएको छ जस्तो मलाई लागेको पनि छैन एउटा घोसिप हो भन्नुभएको छ अब जस्तो नत्र भने सलमान खानको बाबु सलिम खानलाई त कति ट्रचर होला जस्तो कुनै नायिकासँग भएको चिजहरू उहाँहरूलाई मलाई थाहा छ जस्तो पनि त्यति धेरै लाग्दैन अन्तिममा हजुर लेखिन्छ त्यो लेखेको चिजहरू र यो लेखेको चाहिँ राम्रो छ भनेर कहिले पनि म त्यो आशय जस्तो यो हिरोइन चाहिँ राम्रो छ ले नि त भने जस्तो छैन त्यस्तो यहाँहरूको यो अत्यन्तै अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूलाई मेरो अनलाइन टिभीको तर्फबाट र एक्सक्लुसिभली पहिलोपटक दिदी पनि मिडियामा आउनुभयो यति राम्रै हुनुहुँदो रहेछ दिदी पनि होइन हजुर भात नखाने भयो हजुर यति खुसी भए किनकि मिलाएको नि त त्यही भएर फुर्क्यायो भने त खुसी हुने चलन छ नि त मैले अघि पनि भने ओके थ्याङ्क यू सो मच फर यो प्रेसियस टाइम यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ थ्याङ्क यू धन्यवाद थ्याङ्क यू